आज हामी जोइन्ट भेन्चरको सेकेन्ड मेथड हेर्ने, रेकर्डिङ अन ट्रान्जेक्सन्स ओन्ली बाई इच को भेन्चरर। यहाँ जस्तो राम र रहिम छ नि, अनि रेकर्डिङ अन ट्रान्जेक्सन्स ओन्ली, रामले आफ्नो मात्र रेकर्ड गर्छ, रहिमले आफ्नो मात्र रेकर्ड गर्छ, ओन्ली बाई इच को भेन्चरर। यो जुन दुइटै को भेन्चरर छ यिनीहरूले आफ्नो मात्र रेकर्ड गर्छ। र जस्तो रामले आफूले गरेको खर्च मात्र रेकर्ड गर्छ भन्नाले राम के बुझ्छ, मेरो लगानी कति लाग्यो यो बिजनेसमा, अथवा रहिमले आफ्नो मात्र रेकर्ड गर्छ। यसको मतलब के भयो भन्दाखेरि रहिमले बुझ्छ कि मेरो लगानी कति लाग्यो यो बिजनेसमा, मेरो खर्च कति हो, खर्च नै लगानी हो हैन, म यति खर्च गरिरहेको छु यो बिजनेसको लागि भन्नाले मेरो लगानी पनि यति हो भनेर बुझ्नुपर्छ। त्यसलाई नै त्यसकै दुईटा नाम हो, रेकर्डिङ अन ट्रान्जेक्सन्स ओन्ली बाई इच को भेन्चर र यसलाई जोइन्ट भेन्चर इन्भेस्टमेन्ट अकाउन्ट पनि भनिन्छ। अब यहाँ यहीमा हामी के प्रिपेयर गर्छौँ त, मेमोरेन्डम जोइन्ट भेन्चर। जस्तो मेमोरेन्डम जोइन्ट भेन्चर भनेको नि, अब यो मेमोरेन्डम अकाउन्ट जोइन्ट भेन्चर अकाउन्ट हाम्रो एउटा रिलेभेन्ट अकाउन्ट होइन। यो भनेको हामी हारमा बनाउँछौँ, लाइक रामको यति खर्च भयो, मेरो यति खर्च भयो, अब टोटल खर्च जोडौँ न त कति हुन्छ भनेर, राम यति इन्कम पायो, रहिम यति इन्कम पायो, अब टोटल इन्कम दुवैजनाको यसरी। सो यसलाई चाहिँ हामी एउटा वर्किङ नोट भनेर अज्युम गर्छौँ। अब यहाँ हामीसँग क्वेसन छ, राम एन्ड रहिम इन्टर इन्टु अ जोइन्ट भेन्चर टु टेक अ बिल्डिङ कन्ट्र्याक्ट फर ₹24 लाख। दे प्रोभाइड द फलोइङ इन्फर्मेसन रिगार्डिङ द एक्सपेन्डिचर इन्कर्ड बाई देम। अब यहाँ हेर्नुहोस्, रामको खर्च यो हो, रहिमको खर्च यो हो। अब मेटेरियलको लागि रामको कति खर्च भयो त, यति, रहिमको यति, सिमेन्ट रामको यति, रहिमको यति, वेजेस रामले पे गरेन, कसले पे गरिरहेछ त, रहिमले, इन्जिनियर्स फी रामले, रहिमले होइन, लाइसेन्स फी रहिमले, प्लान्ट रहिमले, हैन, मतलब रामको खर्च टोटल यति हो र रहिमको खर्च टोटल यति हो। त्यसपछि हामीसँग छ यहाँ, प्लान्ट वाज भ्यालुड एट ₹1 लाख। अब जस्तो हाम्रो प्लान्ट थियो नि, जोइन्ट भेन्चर सकेपछि हामीसँग जुन प्लान्ट थियो त्यो प्लान्टको भ्यालु भयो 1 लाख एट द इन्ड अफ द कन्ट्र्याक्ट। कन्ट्र्याक्ट सकेपछि जुन प्लान्ट बचेको थियो त्यसको भ्यालु भयो 1 लाख एन्ड रहिम एग्रिड टु टेक इट एट द भ्यालु। रहिमले त्यही भ्यालुमा त्यो प्लान्ट लिने भनेर भनौँ। कन्ट्र्याक्ट अमाउन्ट अफ ₹24 लाख वाज रिसिभ बाई राम। रामले रिसिभ गर्यो यो अमाउन्ट। प्रफिट अर लसेस आर टु बी सेयर्ड इक्वली, यु आर रिक्वायर्ड टु सो मेमोरेन्डम जोइन्ट भेन्चर विथ रहिम इन राम्स बुक, जोइन्ट भेन्चर विथ राम इन रहिम्स बुक। अब सुरुमा हामीले मेमोरेन्डम जोइन्ट भेन्चर प्रिपेयर गर्नुपर्छ। त्योभन्दा अगाडि हामी यो यहाँ हेरौँ, अब यो रामको हो नि त, रामको बुक, इन द बुक्स अफ राम जोइन्ट भेन्चर विथ रहिम। अब रामको खर्चहरू हामीले रेकर्ड गर्ने। अब रामको बुकमा रामले के लेख्छ भन्दाखेरि, रामको खर्च हुँदैछ टु ब्याङ्क, ब्र्याकेटमा के दिन्छ त, मटेरियल्सको लागि कति, 6,80,000। त्यसपछि सिमेन्टको लागि टु ब्याङ्क सिमेन्ट 13,000। यहाँ वेजेस होइन, यसको फेरि इन्जिनियर्स फी टु ब्याङ्क। अब रामको सब खर्च रेकर्ड भयो र अमाउन्ट यो जुन प्लान्ट वाज भ्यालुड एट ₹1 लाख एट द इन्ड अफ द कन्ट्र्याक्ट एन्ड रहिम एग्री टु टेक इट एट भ्यालु। यो कसले लियो त, प्लान्ट, रहिमले। अनि कन्ट्र्याक्ट अमाउन्ट अफ ₹24 लाख वाज रिसिभ बाई राम, रामले रिसिभ गरिरहेछ। सो बाई ब्याङ्क, कन्ट्र्याक्ट अमाउन्ट आयो नि त, बाई ब्याङ्क कति आयो, 24 लाख। अब रहिमको हेरौँ, रहिमको खर्च यहाँ लेख्ने र रहिमले के रिसिभ गरिरहेछ त्यो यहाँ लेख्ने। रहिमको खर्च हो टु ब्याङ्क, मटेरियलको लागि 5 लाख, फेरि टु ब्याङ्क सिमेन्टको लागि 1,70,000, फेरि ब्याङ्क वेजेसको लागि 2,70,000, लाइसेन्स फीको लागि 50,000 र प्लान्टको लागि कति त, 2 लाख। अब यसले रिसिभ के गरिरहेछ त, यो प्लान्ट वाज भ्यालुड एट ₹1 लाख एट द इन्ड अफ द कन्ट्र्याक्ट एन्ड रहिम एग्री टु टेक बाई प्लान्ट टेकन कतिको, 1 लाख।
अब यो जति खर्च छ नि, यो खर्च, यसको खर्च प्लस यसको खर्च, यो दुइटै खर्च कहाँ हामीले रेकर्ड गर्ने? मेमोरेन्डमको खर्च साइड, डेबिट साइड। र यो जति दुइटैले रिसिभ गरेको अमाउन्ट छ यो कहाँ रेकर्ड गर्ने? मेमोरेन्डमको क्रेडिट साइड। अब यहाँ रामको रेकर्ड गरेँ, अब रहिमको पनि यसरी नै रहिमको सब खर्चहरू रेकर्ड गर्ने। अब हामीले यहाँ सब डेबिटको अमाउन्ट, दुवैको डेबिटको अमाउन्ट डेबिटमा लेख्यौँ र क्रेडिटको अमाउन्ट क्रेडिटमा। डेबिट डेबिट क्रेडिट क्रेडिट, डेबिटको अमाउन्ट डेबिटमा, क्रेडिटको अमाउन्ट क्रेडिटमा। अब त्यसपछि अब हामी ब्यालेन्स गर्ने। 24 लाख प्लस 1 लाख 25 लाख, 25 लाख। अब माइनस यो गर्ने, त्यसपछि कति आउँछ? र यहाँ हाम्रो इन्कम ठुलो छ हैन, एक्सपेन्स कम छ भन्नाले हाम्रो यहाँ प्रफिट हुँदैछ क्याल्कुलेट गरेपछि 4 लाखको, 4 लाख। अनि यहाँ भनिरहेछ यिनीहरूले कसरी डिभाइड गरौँ त? सेयर्ड इक्वली। इक्वली भन्नाले रामको 2 लाख र रहिमको पनि 2 लाख। 2 लाख 2 लाख लेखिदिने वा। अब दुइटैलाई आफ्नो प्रफिट लाग्छ हैन, यो रहिम हो। अब रामले आफ्नो अकाउन्टमा लेख्छ टु पिएनएल प्रफिट भनेर कति? 2 लाख। र रहिमले आफ्नोमा लेख्छ टु पिएनएल प्रफिट भनेर 2 लाख। अब ब्यालेन्स गरौँ। 24 लाख छ यहाँ, यो हाम्रो क्रेडिट साइड ग्रेटर छ, यहाँ पनि 24 लाख हुन्छ। र जति अमाउन्ट आउँछ यहाँ त्यो हामी टु ब्याङ्क फाइनल सेटलमेन्ट भनेर लेख्ने। हाम्रो आयो 12,90,000। अब रहिमको हेरौँ। रहिमको यता डेबिट साइड बढ्यो, यति हो हाम्रो सेकेन्ड मेथड।